वर्षा का अधिष्ठाता देवतासित राम्ररी परिचित छौ। सोमरसका लागि उपयुक्त यो जल शेष कुशका आसनमा प्रतिष्ठित गर। देवता तीरे उर्लिएको जल तत्परतापूर्वक कुशका बीचमा यज्ञ स्थलमा प्रतिष्ठित भएको छ। हे ऋत्विको, इन्द्रदेवका लागि सोमरस समर्पित गर। जल आउनाले देवताका लागि पूजा उपासनाको क्रम सहज र सरलतापूर्वक पूर्ण भयो। सूक्त 31। हाम्रो स्तुति देवतालाई प्राप्त होस्। स्तुति यज्ञ देवले शत्रुबाट राम्रो संरक्षण गरून्। देवताहरूसँगै हामी स्नेहपूर्वक मैत्री स्थापित गर्दछौँ र सबै विपदबाट मुक्त हुन्छौँ। सबै ऐश्वर्यका आकांक्षा गर्ने मानिस अन्तकरणका प्रेरणाले सत्य मार्गद्वारा सत्कर्ममा लागुन्। उनीहरू असल ज्ञान युक्त विवेक बुद्धिले देवताको उपासना गरून् र उनको कल्याणकारी विराट स्वरूप हृदयमा धारण गरून्। हामीले यज्ञ कर्म सम्पन्न गरेका छौँ। यज्ञमा प्रयुक्त पदार्थ तीर्थको अंश जस्तै देवताका नजिक पुग्दछन्। देवताहरू सबैका संरक्षक र शत्रु शासक हुन्। हामी स्वाभाविक रूपले उपलब्ध हुने सबै सुख प्राप्त गरौँ र देवताका स्वरूपसित परिचित हौँ। विश्वका सृष्टिकर्ता सविता देवले उत्पन्न गरेका यजमानलाई ऐश्वर्यका अधिपति र दानशील प्रजापतिले शेष फल प्रदान गरून्। बग्रे अरिमा देव स्तुतिले प्रशंसित भएर यस्ता यजमानप्रति प्रीतियुक्त हुन् र सबै देवताहरू यजमानमाथि सबै किसिमले अनुग्रह गरून्। स्तोत्रको इच्छा गर्ने देवताहरू सामर्थ्ययुक्त भएर द्रुत गतिले आउँदा बिहान भएझैँ पृथ्वी हाम्रा निम्ति प्रकाशमय हुन्छ। हाम्रा प्रार्थनाका अभिलाषी देवताले सन्य गरिरहन् र हामी अनन्त प्रधन आदि उपभोग्य सामग्री प्राप्त गर्न सकौँ। देवतातिरे जान लागि यस बेला हाम्रो सनातन विस्तार स्तुति प्रोत्साहित भएर वृद्धि प्राप्त गरिरहेको छ। त्यसैले हाम्रो यस देवत्व समर्थक यज्ञमा सम्पूर्ण देवताले आफ्ना स्थानमा रहेर सत्परिणाम प्रदान गर्नका लागि आइदिउन्। कच्चा सामान उपलब्ध गरेर दिव्य लोक र पृथ्वीको रचना गरिएको कुन वन रे कुन वृक्ष होला। यी दुवै लोक परस्परमा आश्रित देवताबाट सुरक्षित र जीर्णता रहित छन्। दिन र रात दुवै यिनीसित परिचित छन्। जावा पृथ्वीभन्दा पर पनि यी जस्ता रचयिताहरू कोही छैनन्। सृष्टिका निर्माता र द्युलोक पृथ्वीका धारणकर्ता ईश्वर अन्न आदि पोषक पदार्थका स्वामी हुन्। अश्वले सूर्यलाई वहन गर्ने सुरु नगर्दै उनले आफ्ना आवरणको रचना गरिसकेका थिए। रश्मिधारी सूर्यले पृथ्वी उल्लङ्घन गर्दैनन् र वायुदेव पृथ्वीलाई अतिवृष्टिले छिनबिन पार्दैनन्। वनका बीचमा उत्पन्न अग्नि जस्तै प्रकट हुने मित्र र वरुण आफ्नो प्रकाश सबैतिरबाट विस्तारित गर्दछन्। साँडेले खेदेको गाई बाछो पाउने योग्य भएझैँ अग्नि आफै कष्ट खप्दै संरक्षकलाई सुख प्रदान गर्दछ। उहिले पुर्खाहरूबाट आउने वा झावा पृथ्वीद्वारा अग्नि उत्पन्न भयो। ऋत्विकहरूले खोजी गर्दा सम्य वृक्षबाट अग्निरूपी गाई उत्पन्न भयो। कणव ऋषि नरसदका पुत्र भनेर चिनिन्छन्। उनी कालो वर्णका कणवले अवसान समर्पित गरेर अग्निदेवबाट ऐश्वर्य सम्पदा उपलब्ध गरी यस यज्ञमा तेजस्वी अग्निदेव उनी कालो वर्णका कणवका लागि आफ्नो कान्तिमान स्वरूप प्रकट गर्दछन्। अग्निदेवका लागि कणव ऋषिको जस्तो यज्ञ अरू कसैले गरेनन्। सूक्त 32। इन्द्रदेव साधकको अर्चना स्वीकार गर्नका लागि यज्ञ स्थलतिरै आफ्ना अश्व धपाउँछन्। उनी यजमानका शत्रुबाट प्रशंसित भएर शेष विषय प्रार्थना ग्रहण गर्ने यहाँ आउन्। यहाँ आएर उनी हाम्रो प्रार्थना रे दिएको आहुति स्वीकार गरून्। त्यसपछि सोमरूपी अन्न ग्रहण गरून्। हे इन्द्रदेव, तिमी दिव्य र दीप्तिमान धाममा घुम्दछौ। हे धेरैतिरबाट पूजित इन्द्रदेव, तिमी पृथ्वीका शेष स्थानहरूमा निवास गर्दछौ। बारम्बार हाम्रा यज्ञमा तिमीलाई लिएर आउने तिम्रा आँसुले हामी स्तोत्रलाई ऐश्वर्य सम्पन्न बनाउन्।
पुत्रले आमा बाबू को धन गरे झी इंद्रदेव पनि अद्भुत धन उत्कृष्ट यज्ञ द्वारा हामीलाई उपलब्ध गराउन्। कल्याणकारी मधुर वाणी द्वारा स्त्रीले पतिलाई आफ्नो प्रिय पात्र बनाए झै रे शेष सुसंस्कृत पुरुषले स्त्रीलाई धर्मपत्नीका रूपमा स्वीकार गरे रे सँगसँगै बस्ने गरे झै इन्द्रदेव स्वदेश सोमरस पान गरे रे हाम्रा सने पात्र बनुन् अथवा हामीलाई सने पात्र बनाउन्। गोठतिर जाने गाई हतारे झैँ पवित्र यज्ञमा इन्द्रदेव आउने प्रतीक्षामा स्तोत्र उच्चारण गरिँदैछ। हे इन्द्रदेव, तिमी आफ्ना उज्जवल दीप्तिले यज्ञ स्थल प्रकाशित गर रे हाम्रा स्तोत्र मन्त्रको मानता यज्ञकर्ताहरूमध्ये प्रथम स्थानमा रहोस्। साथै 7 किसिमका छन्दका वाणीले स्तुति गर्नेलाई प्राप्त हुने शेष पद हामीलाई पनि प्रदान गर। हे याज्ञको देवत्व प्राप्त गर्ने रेर भएको व्यक्तिले तिमीहरूका सहयोग पाएर देवत्व प्राप्त गर्दछ। रुद्रदेवका गणसित इन्द्रदेव चाँडै एक्लै नै यज्ञ स्थलमा पुग्दछन्। प्रार्थना नै अमृत स्वरूप देवतासित ऐश्वर्य रूपी अनुदान उपलब्ध गर्न सक्षम छ। तिमी सबै संरक्षणकर्ता देवताका निम्ति मधुर सोमरस जलमा मिसाएर प्रदान गर। जलका तत्वभित्र अग्नि रहस्यमय रूपमा विद्यमान छ। देवताको पुण्यक्रम संरक्षण गर्ने इन्द्रदेवले यो रहस्य हामीलाई बताएका छन्। हे अग्निदेव, मेघावी इन्द्रदेवले नै तिम्रो साक्षात्कार गर्न सक्छन्। उनीसित परामर्श लिएर हामी तिम्रा निकट आएका हौँ। गन्तव्यको बाटो नचिनेका व्यक्तिले निश्चय नै पथ प्रदर्शकसित परामर्श लिएर लक्ष्यमा पुग्दछ। असल मार्गदर्शनको कल्याणकारी प्रतिफल हुन्छ रे यस्तोमा अपरिचित व्यक्तिले पनि ज्ञान रूपी कल्याण मार्ग उपलब्ध गर्दछन्। गाएको बाछो जस्ता अग्निदेव प्रकट भएको केही समयदेखि लगातार बढिरहेका छन्। उनले आफ्नी आमाको दुख पान गरे। उनी सबै कार्य सुगम बनाउने अपार वैभवले सम्पन्न रे शेष मनका व्यवस्थाले पूर्ण रहेका छन्। त्यसपछि यिनलाई युवावस्थाका साथसाथै बुढ्यौली पनि लाग्यो। हे सम्पूर्ण कलाका ज्ञानले सम्पन्न स्तुति सुन्ने इन्द्रदेव, स्तोत्र प्रार्थना सुनेर श्रेष्ठ ऐश्वर्य प्रदान गर। हे स्तोत्र रूपी वैभवले सम्पन्न ऋतुको इन्द्रदेव, तिम्रोका लागि ऐश्वर्यदाता हुन्। हामीले मनमा धारण गरेको सोमरस उनले प्रदान गरून्। शोक 33 प्रजा प्रेरित गर्नेले मलाई सँगै नियोजित गरे। मैले पुषा देवलाई अन्तकालमा धारण गरेको छु। त्यसपछि सबै देवताले कवच ऋषिको रक्षा गरे अनि अदम्य आवरण प्राप्त भयो भन्ने उक्ति सुनियो। मेरा नजिकै रहनेहरूले मलाई स्वतःझै दुख दिन्छन्। दुर्मति, अज्ञान, नग्नता, अभाव, मृत्युको भयले अशक्तताले मलाई सताउँछन्। मेरो मन चरोझै चञ्चल हुँदैछ। रसले भिजेको धागो मुसाले खाए झै। हे असंख्य कर्मका निर्वाहक इन्द्रदेव, तिम्रो उपासक हुँदा पनि हाम्रा मनको व्यथाले हामीलाई खोत्रो पारिरहेको छ। हे ऐश्वर्यवान इन्द्रदेव, हामीलाई अविस्फल प्रदान गरेर हाम्रा लागि अति सुखदायी हो रे पिताले जस्तै हाम्रो संरक्षण गर। मैं त्रसदस्युको पुत्री कवच ऋषि शेष दानी राजा कुरुश्रवणसित ऋत्विकरका लागि दान प्राप्ति गर्न इच्छा ल्याएको हुँ। 3 वर्षमा आरूढ मलाई वैन गर्ने रे शस्त्र दक्षिणा प्रदान गर्ने कुरुश्रवण राजालाई मैं यस यज्ञमा स्तुति गर्छु। हे उपम सर्वस राजा, तिम्रा पिताको वाणी आकर्षक हेज जस्तै ज्यादै सरस थियो। हे मित्रतिथिका पुत्री उपम सर्वस, मित्रतिथिका लागि मैं स्तोत्र गान गर्दछु। तिमी शोक नगरिकन हाम्रा नजिकै आऊ। हामी तिम्रा पिताजीका संरक्षक हौ। देवताहरू अमृत जस्तै अमर छन्। यदि देवता रे मानिसका संरक्षक यहाँ विद्यमान थिए भन्ने यसरी मित्रतिथि निश्चित रूपमा नै जीवित हुने सम्भावना हुन सक्दथ्यो। देवी अनुशासन फेलता गर्दा कसैले 100 वर्षको आयु पाउँदैन। हाम्रा सहयोगीले बिना समय छोडेर जानुको कारण पनि देवी सत्ताको अनुशासन अवज्ञा गर्नु हो। सुख 34 होचो भूमिमा उब्जिएका ठुलो प्रभाव सम्पन्न गतिशील पासाले मलाई उसाइ गर्दछ। मौजवान सोम पिउँदा भए झै प्रसन्नता र उन्माद भयानक
पासाले मलाई गराउँछ मेरी सुन्दरे सुशील पत्नी कहिले मसिते असन्तुष्ट हुन्नन् उनी सधैँ मतिर मेरो परिवार आफन्तले मित्रको अथक सेवा गर्दछिन्। केवल यस जुवाका खेलले नै मेरी स्नेहमयी स्त्रीलाई खुसी दियो। जुवा खेल्ने व्यक्तिलाई उसकी सासूले शराब छिन् रे उसकी सुन्दर पत्नीले उसलाई छोड्छे। ऊ भिखारी भएरे कसैसित केही ते अरू कसैसित केही मागी हिँड्छ तापनि उससित विश्वास नहुनाले सबैले उसको तिरस्कार गर्दछन्। बुढा घोडाको कुनै मूल्य नभएझै जुवाडाले आफ्नो मान प्रतिष्ठा गुमाउँछ। जुवाडेका धनमा यी बलशाली पासाको दृष्टि परेपछि उसकी पत्नीलाई पनि अरूले नै हात पार्दछन्। उसका आमा बाबु रे दाजुभाइ पनि उससितको सम्बन्धबाट छुट्न थाल्दछन् रे आखिरमा चिन्न पनि छोडे जे हुन्छन्। उनीहरू यसलाई बाँधेर लैजाऊ यससित हाम्रो कुनै सम्बन्ध छैन भन्न थाल्दछन्। म जुवा रूपी पापकर्मबाट आफूलाई छुटाउँछु किनभने यसले गर्दा नै मेरा साथीभाइले मलाई बारम्बार अपमानित गरेका छन् भन्ने सोच्दछु। तर यी राता पहिला पासाले मलाई आकर्षित गर्दछन् रे म पनि कुर्टा स्त्री जस्तै भएर फेरि यिनैका नजिक पुग्दछु। शरीरले खुसी देखेको जुवाडीले कुन धनीको धनलाई आफ्ना जितको निशाना बनाऊ भन्ने मनले सोच्दै जुवाका खालमा पुग्दछ। विपक्षी जुवाडीलाई डराउनका लागि तयार गरेका पासाले धनको रेर झन्झन बढाउन थाल्दछन्। जुवाका चाल उसले सोचे झै नचलेपछि पासाहरू जुवाडीलाई बल्छी झै बिज्न थाल्छन्, बाण झै घोच्न थाल्दछन् रे छुरा झै काट्न थाल्दछन्। सर्वस्व हारिसकेपछि परिवारका आफन्तहरूलाई ठुलो पीर पर्दछ। त्यसको विपरीत विजय जुवाडेका लागि पासाहरू छोरो जन्मे झै हर्षदायक हुन्छन्। माधुरीले युक्त रे मधुर वचनले जालमा फसाउने हुन्छन् तर पराजित जुवाडेलाई ते मारि नै दिन्छन्। 53वटा पासाका समूहले सत्य धर्मका पालक सूर्यदेवका किरणको जस्तै क्रीडा गर्दछन्। ती उग्र स्वभाव भएका मानिसका क्रोधसित पनि प्रभावित भइकने रहन्छन्। पासा मानिसका अगाडि झुक्दैनन् रे वशमा पनि आउँदैनन्। ठुला राजाले पनि यिनलाई प्रणाम गर्दछन्। जुवाका पासा कहिले माथि उचालिन्छन् भन्ने कहिले तल झर्दछन्। हात बिनाका हुँदा हुँदै पनि पासाले हात भएका जुवाडीलाई परास्त गर्दछन्। जुवाका पासा दिव्य क्षमताले सम्पन्न हुँदा हुँदै पनि बलिरहेको आगोको कोइलाले झै डढाउँछन्। छुँदाखेरि शीतल हुँदा हुँदै पनि हृदय पिल्छ्याइदिन्छन्। जुवाडीले त्यागेकी स्त्रीले दुख पाउँछ रे कतै ते बरालिएर घुम्ने छोराका आमाले उसैका चिन्तामा दुख पाउँछन्। ऋणी जुवाडीले डरले तर्सिँदै अर्काका घरमा रात बिताउँछ। जुवाडी अर्काकी स्त्री राम्रा घरमा सुखले बसेको देखेर आफ्नो पत्नीको दुर्दशामाथि मनमनै पिरोलिन्छ। बिहान हुन साथै खेरा रङका पासा भएका जुवाका खालमा ऊ फेरि सामेल हुन्छ। साँझसम्ममा उसका शरीरका लुगा समेत नरहने स्थिति आउँदा जुवाडी रातिको चिसोमा आगाका छेउमा बेला बिताउँछ। हे कोडाऊ, तिमीहरूका सङ्गठनको मुख्य नायक सबैभन्दा ठुलो राजा हो, त्यसलाई मै 10 वल्ला जोडेर प्रणाम गर्दछु। जुवाले प्राप्त धनको हामीलाई रेर छैन, मेरो यो भनाइ सत्य हो। हे जुवाडेऊ, कहिले जुवा नखेल, खेती जस्तो उत्पादक कार्य गर, धनलाई नै ठुलो कुरो ठानेर सन्तुष्ट रहू। यसैबाट पत्नी रे गाई प्राप्त हुनेछन्। यस्तो परामर्श हामीलाई साक्षात् सविता देवले नै दिएका हुन्। हे कोडाऊ, हामीले आफ्नो साथीको रूपमा मानेर कल्याणकारी हो। हामीमाथि कष्टदायी उग्रे क्रोधी स्वभावले प्रहार गर्ने कुरो नसोच। तिमीहरूको यस्तो क्रोध हाम्रा विरोधीलाई होस्। हाम्रा बाँकी शत्रु नै खेरा रङका जुवाका पासामा झेलिरहन्। सूक्त 35वां। इन्द्रदेवसँगै अवैत अग्निदेव
बिहानीको अन्धकार समाप्त गर्दछन् रे तेज स्वीतयुक्त भएर प्रदीप हुन्छन्। महिमायुक्त लोक रे पृथ्वीलोक आफ्ना कार्यमा जागरणशील हुन्। इन्द्र आदि देवताहरू हाम्रो प्रार्थना सुनेर हामीलाई संरक्षण प्रदान गरून्। द्युलोक र भूलोक हाम्रा संरक्षक हुन् भन्ने हाम्रो प्रार्थना छ। लोक निर्माणमा सहायक सागर, सरोवर, पर्वत, सूर्य र उषाले हामीलाई पापबाट मुक्त गरून् भन्ने विनम्र निवेदन छ। पेले र शेष रीतिले तयार गरेको सोम हाम्रा लागि कल्याणकारी होस्। अत्यन्त वन्दनीय मातापिता जस्ता निष्पाप द्यावा पृथ्वी शेष सुखको प्राप्तिका लागि हाम्रो संरक्षण गरून्। अन्धकार विनाश गर्ने उषाले हाम्रो पापक्रम विनाश गरून्। हामी तेजस्वी अग्निबाट कल्याणको कामना गर्दछौँ। धन प्रदान गर्ने पाप निवारक सूर्यदेवभन्दा पहिले उत्पन्न हुने उषाले हामी साधकलाई सौभाग्यशाली ऐश्वर्य प्रदान गरून्। निर्धनताले पीडितका क्रोधको शिकार बन्न हामीले नपरोस्। तेजस्वी अग्निदेवसित हामी कल्याणको कामना गर्दछौँ। सूर्यका किरणसँगै आउने उषा विशेष प्रकाशमय भएर अन्धकार विनाश गर्दछन्। यस बेला हामीलाई तिनले अन्न आदि प्रदान गर्दै हाम्रा लागि कल्याणकारी भएर अन्धकार विनाश गरून्। तेजस्वी अग्निदेवबाट हामी मङ्गलको कामना गर्दछौँ। आरोग्यदायिनी उषा हामीतिर आउँदा विशेष प्रकाशमान यज्ञ अग्नि पनि प्रज्वलित हुन्छन्। दुई अश्विनी कुमार शीघ्रगामी रथमा अश्व नियोजित गरेर यहाँ आउन्। तेजस्वी अग्निदेवसित हामी कल्याणको प्रार्थना गर्दछौँ। हे सविता देव, हामीलाई धारण गर्ने योग्य धन प्रदान गर। तिमी शेष ऐश्वर्यका दाता हो। धन उत्पन्न गर्ने हामी प्रार्थना र स्तुति गर्दछौँ। तेजस्वी अग्निदेवसित हामी सुखको कामना गर्दछौँ। सत्कर्मशील मानिसले इच्छा गर्ने देव यज्ञले हामीलाई पनि संरक्षित गरोस्। सूर्यदेव सबै उषा प्रकाशमान गर्दै प्रकट हुन्छन्। प्रदीप्त अग्निसित हामी कल्याणको कामना गर्दछौँ। यस यज्ञ स्थलमा आज कसका आसन बिछाएका छन्। अभिष्ट फल प्राप्ति रूप सोम पेल्नका लागि दुईवटा ढुङ्गा राखिएका छन्। हे यजमानो, आफ्नो अभिष्ट पूरा गर्नका लागि द्वेषरहित शनि मूर्ति आदित्यको आश्रय श्रवण गर। तिमीहरूका कर्म र कर्तव्यका अनुष्ठानले हर्षित अग्निदेवले सुख प्रदान गर्दछन्। प्रदीप अग्निदेवसित हामी सुखको प्रार्थना गर्दछौँ। हे अग्निदेव, हाम्रा अत्यन्त विस्तृत दिव्यतायुक्त यज्ञ सत्कर्ममा देवता एकत्रित भएर आनन्दित हुन्छन्। यस्तो प्रकृतिदायक यज्ञमा साथ होतासँगै इन्द्र, मित्र, वरुण, भगदेव र अन्य देवता पनि बोलाएर प्रतिष्ठित गराऊ। यज्ञमा उपस्थित सम्पूर्ण देवतासित ऐश्वर्यका लागि हामी प्रार्थना गर्दछौँ। हे अग्निदेवसित कल्याणको कामना गर्दछौँ। हे संसार प्रसिद्ध आदित्य देव, हामी सबैको कल्याण गर्ने यज्ञ स्थलमा आऊ। पारस्परिक सहयोगबाट ऐश्वर्य वृद्धि गर्ने हाम्रो यज्ञ सबैले संरक्षण गर। बृहस्पति देव, पूषा देव, अश्विनी कुमार, भगदेव रे प्रदीप्त अग्निदेवसित कल्याणको कामना गर्दछौँ। हे आदित्यौँ, हाम्रो यज्ञ सबै किसिमका सुखले सम्पन्न बनाऊ। ऐश्वर्यशाली सुखप्रद मानिसको पालन गर्न सक्षम राजभवन हामीलाई प्रदान गर। हामी तेजस्वी अग्निसित पुत्र पौत्रादि, गाय आदि पशुसहित दीर्घ जीवन रे कल्याणको कामना गर्दछौँ। मरुदेव रे रुद्र आदि सबै देवले हाम्रो संरक्षण गरून्। सम्पूर्ण अग्नि प्रज्वलित हुन्। इन्द्र आदि सबै देवता हाम्रो संरक्षणका लागि यज्ञमा आउन्। हामीलाई सबै किसिमका ऐश्वर्य सम्पदा रे अन्न सामग्री उपलब्ध होस्। ये शीघ्र अभिष्ट फल प्रदायक देवताओं, तिमीहरू यो क्षेत्रमा जसको संरक्षण गर्दै शत्रु पक्षबाट सुरक्षित गर्दछौ। पाप कर्त्यको निवारण गरेर जसलाई ऐश्वर्य सम्पन्न बनाउँछौ रे जो तिमीहरूका संरक्षणमा निर्भय रहन्छन्। हामी देवताको आराधना गर्ने मानिसले यसै किसिमका गुण धारण गरौँ। सुख 36 हामी आफ्ना यज्ञ स्थलमा महिमामय एवं शेष शोभायुक्त प्रभात बेला रात्रि द्यावा पृथ्वी वरुण मित्रगण आर्यमा इंद्र मरुतगण पर्वत जल आदित्यगण अंतरिक्ष रे देवलोक आदिलाई सादर आमन्त्रित गर्दछौँ।
यज्ञका अधिष्ठाता स्वरूप रे विशाल हृदयका द्यावा पर्थ्योले हामीलाई सबै पापबाट संरक्षित गरून्। पाप बुद्धिले युक्त मर्त्युदेवले हामीलाई आफ्ना नियन्त्रणबाट मुक्त गरून्। आज हामी देव शक्तिबाट असल संरक्षणको कामना गर्दछौँ। सोम पेल्नका लागि चलाइएका ढुङ्गा पेल्दै गर्दाको समय सब निकाल्दै गरिएका यज्ञमा विभिन्न हाल्ने असुर दुःखदायी सोपन मृत्युरूपी पापले सबै पेशाचिक दुष्कृत्यमा संलग्न शत्रु संहार गर यसै किसिमले विघ्नरहित यज्ञमा हामी आदित्य रे मरुतहरूबाट सुख प्राप्त गरौँ। हामी देव शक्तिबाट असल संरक्षणको कामना गर्दछौँ। इन्द्रदेव हाम्रा यज्ञमा आएर आसन ग्रहण गरून्। वाणी र पृथ्वी हामीलाई शेष फल प्रदान गर्ने हुन्। सामगानले प्रशंसायुक्त बृहस्पति देवले उनीहरूको स्तुति गरून्। हामी जीवनमा काम लाग्ने शेष अभिलाषा पूर्ण गर्ने खालको धन उपलब्ध गरौँ। हामी देव शक्तिबाट असल संरक्षणको कामना गर्दछौँ। हे अश्विनी कुमारौँ, हाम्रो सत्कर्म रूपी यज्ञ अति तेजस्वी अग्निले युक्त हिंसा रहित रे अनिश्चित भएर खोजेको कुरो पुरो गराउने रे कल्याणप्रद होस् भन्ने तिमी कृपा गर। जुन अग्निमा घिउ सहित हवि प्रदान गरिन्छ त्यसका ज्योतिले देवतालाई प्रेरित गरोस्। आज हामी देव शक्तिबाट असल संरक्षणको कामना गर्दछौँ। यज्ञ सम्पादन गर्ने पवित्रताले युक्त दर्शनीय सुखदायक र धन दान गर्ने व्रतहरूको हामी प्रार्थना गर्दछौँ। उनलाई हामी मैत्री भावले आह्वान गर्दछौँ। सुखदाता कीर्तिवान अन्नदान गर्ने मर्थहरूलाई हामी हृदयले धारण गर्दछौँ। हामी तेजस्वी अग्निदेवबाट असल संरक्षणको कामना गर्दछौँ। जलका संरक्षक प्राणीका लागि सन्तोषप्रद देवताका सन्तुष्टिदायक प्रशंसनीय शेष मानिएका यज्ञको शोभा रे शेष रश्मि समूहले युक्त सोमलाई हामी धारण गर्दछौँ। उनीबाट हामी शक्ति प्राप्त गर्नका लागि कामना गर्दछौँ रे सबै देव शक्तिबाट असल संरक्षणको कामना गर्दछौँ। आफ्नो रे आफ्ना सन्तानको दृढतायुक्त रे दुष्कर्म रहित भएर हामी उपभोग्य सामग्रीसँगै सत्कर्मद्वारा परमात्माको साँचो आराधना गरौँ। ज्ञानले रहित सबै किसिमका पाप कर्ममा संलग्न हुँदा शीघ्र नै परमात्माले विनाश गरून्। हामी देव शक्तिबाट असल संरक्षणको कामना गर्दछौँ। हे आराध्य देवताओं, तिम्रो सम्पन्न गरिने यज्ञ भाग उपलब्ध गर्ने अधिकारी हुनाले हाम्रो प्रार्थना रे स्तुति सुनिदेऊ। हामी तिमीसित जुन मनोरथको कामना गर्दछौँ ती सबै ज्ञान बल ऐश्वर्य र सन्तान आदिले युक्त यस उपलब्ध गराऊ। हामी देव शक्तिबाट असल संरक्षणको कामना गर्दछौँ। आज हामी महिमायुक्त व्यापक रे अविचल इन्द्र आदि देवताबाट संरक्षणका लागि प्रार्थना गर्दछौँ। त्यसबाट हामी ऐश्वर्य र वीर सन्तान प्राप्त गरौँ। हामी देव शक्तिबाट असल संरक्षणको कामना गर्दछौँ। सविता देवको आज्ञा अनुसार हामी देवताको उत्तम संरक्षण वर्णन गर्दछौँ। हामी प्रदीप्त अग्निदेवको आश्रय पाएर मित्र वरुण देवका मध्यमा अपराधित भएर सधैँ कल्याण प्राप्त गरौँ। सत्कर्मका प्रेरक सविता देव मित्र वरुणका व्रत नियममा संलग्न देवताहरूले वीर सन्तान युक्त पशुले धन सम्पदा ज्ञान रूपी धन पूजा योग्य सम्पत्ति रे सत्कर्म गर्ने प्रेरणा हामीलाई प्रदान गरून्। सबै कुरोको उत्पत्ति गराउने सविता देव पूर्व पश्चिम उत्तर दक्षिण आदि सबै दिशामा विस्तृत छन्। तिनै सविता देवले हामीलाई सबै किसिमका ऐश्वर्य सम्पदा उपलब्ध गराउन्। उनै सविता देवले हामीलाई दीर्घायु प्रदान गरून्। सुख शान्ति सुँ। हे ऋत्विकहरू, मित्र वरुण देवतालाई देखेका मान दिव्यतायुक्त अति दूरबाट नै सबै वस्तु देख्ने देवताका कुलमा उत्पन्न संसार प्रकाशित गर्ने रे देवलोकका पुत्र जस्ता सूर्यदेवलाई नमस्कार गर। उनका सत्य पथको अनुसरण गर्दै उनलाई पूजा गर, जसका आश्रयले देवलोक
पृथ्वी दिन रात उत्पन्न हुन्छन्, जो गतिमान छन्, जडका अतिरिक्त चेतन पनि जसका आश्रममा निवास गर्दछन्, जसका प्रभावले जल निरन्तर प्रवाहित रहन्छन् रे सूर्योदय हुन्छ। सत्यले युक्त यस्ता वचनले हामीलाई निरन्तर सबैतिरबाट संरक्षित गरून्। हे सूर्यदेव, तिमीले वेगशील अश्वरथमा जोडेर आकाश मार्गमा गमन गर्दा देवता बन्दा बाहेक तिम्रो नजिक पुग्ने कुनै सक्दैन। तिमी जुन तेजसँग उदाउँछौ त्यसैले तिम्रो अनुगमन गर्दछ। हे सूर्यदेव, तिमी जुन तेजले अन्धकार हटाउँछौ रे जुन प्रकाश किरणले सम्पूर्ण विश्व आलोकित गर्दछौ, उसै तेजका प्राणले पाप कर्मको विनाश गर, अनजलको अभाव, रोग व्याध तथा कुविचार आदि मानसिक कष्ट निवारण गर। हे सूर्यदेव, तिमी सर्वप्रेरक भएर सहज स्वभावले विश्वका नियम रे कर्म संरक्षण गर्दछौ रे बिहान यज्ञको आहुति ग्रहण गर्दछौ। हे सूर्यदेव, आज जुन बेला हामी तिम्रा पवित्र नामको प्रार्थना गर्दछौँ, त्यो यज्ञ कर्म इन्द्र आदि देवताले समर्थन गरून्। इन्द्रदेव, मृतहरू जल्दरे द्यावा पृथ्वीले हाम्रो आन्द्र वाणी सुनुन्। हामी माथि सूर्यदेवको कृपा भइरहोस्। उनका दर्शनको लाभ प्राप्त हुँदै हामी कष्टबाट जोगियौँ, लामो आयु प्राप्त गरेर कल्याणकारी सुखी जीवन भोग गर्दै उडोलीतिर लागौँ। हे आदित्य देव, तिम्रा कृपाले हामी सधैँ सुविचार सम्पन्न, शोभन, दृष्टियुक्त, सुसन्तानले सम्पन्न, आरोग्य सम्पन्न रे पाप कर्मले रहित हौँ। हे मित्रहरूबाट पूजनीय, हामी जीवन्त रहेर प्रतिदिन उदाउँदै गरेका तिम्रो ज्योति स्वरूपको दर्शन गरौँ। हे सूर्यदेव, महिमामय ज्योति धारण गर्ने देदीप्यमान, सबैका नेत्रका लागि सुखद, अति शक्तिमान, समुद्रको जलभन्दा माथि जलमण्डलमा उदित हुँदै गरेका तिम्रो दर्शन लाभले हामी सबै प्रतिदिन लाभान्वित हौँ। हे हरियो रश्मियुक्त सूर्यदेव, तिम्रो ज्ञान रूपी ध्वजाले सम्पूर्ण विश्व नै प्रकाशमान हुन्छ रे त्यसैबाट तिमी प्रत्येक रात्रिमा अन्धकार हटाउँछौ। तिमी उसी ध्वजासँग प्रत्येक दिन उदाऊ हामीलाई पाप कर्मबाट निवृत्त गरेर श्रेय मार्गमा चलाएर श्रेयस्कर हो। हे सूर्यदेव, तिमी आफ्ना तेजस्विताले हाम्रा लागि कल्याणकारी हो। आफ्ना दिवस, रश्मि, शीतलता रे उष्णताले हामीलाई सुखी गराऊ। तिमी हाम्रा जीवन पत्रे घरमा पनि शान्तिको वर्षा गर, हामीलाई ऐश्वर्य वरदान गर। हे देवताहरू, तिमीहरू दुई खुट्टे मानिस वा पक्षी तथा चार खुट्टे पशु सबैलाई सुख प्रदान गर, सबैले खान पिउने शक्ति बढाउने बन, सबैलाई हितकारी, निष्पाप रे स्वावलम्बी जीवन प्रदान गर। हे ऐश्वर्यवान देवताओं, वाणी या मनले हामीबाट देवता रिसाउने खालको जुन पाप हुन जाला त्यसको दोष त्यसमाथि हालिदेऊ, जो यज्ञ रहित रे दानशील स्वभाव रहित भएकाले हाम्रो अनिष्ट गर्ने हुन्छन्। सूक्त 38। हे इन्द्रदेव, तेजस्वितायुक्त आक्रमणमाथि आक्रमण भइरहेका सङ्ग्राममा तिमी वीरलाई सुहाउँदो स्वरीय उद्घोष गर्दछौ रे शत्रुबाट जितेका गाई सुरक्षित गर्दछौ। यस युद्धमा एकौरो तीको धार भएका बाण योद्धा शत्रुमाथि खस्दा देख्नेहरू छक्कै पर्छन्। हे इन्द्रदेव, तिमी प्रचुर धन धान्य रे गाई रूपी धनले हाम्रो घर भराइदेऊ। हे सबैका आश्रयदाता इन्द्रदेव, तिमी विजय भएर हाम्रा कृपा पात्र भइदेऊ। हामी जुन ऐश्वर्यको कामना गर्दछौँ त्यो हामीलाई उपलब्ध होस्। हे असङ्ख्यले स्तुति गरिने इन्द्रदेव, दास, आर्य वा अरू कुनै जाति रे देवता विरोधी असुर हामीसित सङ्ग्राम गर्ने रहर गर्दछन् भन्ने तिम्रा कृपाले ती शत्रु पराजित हुन्। तिम्रा सहयोगले हामी उनलाई जितौँ। अल्पसङ्ख्यक रे बहुसङ्ख्यक सबै मानिसले अर्चना गर्ने भयङ्कर सङ्ग्राममा विजय बनेर उत्तम धन प्राप्त गर्ने पवित्रतायुक्त रे सुप्रसिद्ध नायक इन्द्रदेवलाई हामी संरक्षणका लागि आह्वान गर्दछौँ। यो साधकलाई प्रोत्साहित गर्ने इन्द्रदेव, हामीलाई कोबाट प्रोत्साहन प्राप्त होला। तिमी आफ्ना सामर्थ्यले आफ्नो बन्धन काट्न सक्षम छौ भन्ने कुरो हामीलाई थाहा छ। त्यसैले स्वयं रे अर्कालाई पनि शीघ्र मुक्त गर। खुदका बन्धनबाट हामीलाई मुक्त गरेर यहाँ उपस्थित हौ। तिमी जस्तो समर्थ व्यक्ति पनि मुसका बन्धनमा बाँधिन्छौ रे।
सूक्त 39। हे अश्विनी कुमारों, तिमीहरूको सर्वत्र विचरणशील उत्तम सुखदायी रथलाई आवश्यक कार्यका लागि रात दिन यजमानहरू आनन्दपूर्वक आह्वान गर्दछन्। हामी त्यस रथको नाम उच्चारण गर्दछौँ। पिताको नाम लिँदा मनमा आनन्द आए झैँ यस रथमा तिमीहरूलाई आह्वान गर्दा प्रसन्नता हुन्छ। हे अश्विनी कुमारों, हामीले असल कुरामा प्रेरित गर हाम्रो असल कर्म सफल बनाऊ। तिमीहरू दुवै विभिन्न किसिमका प्रेरणा प्रकट गर भन्ने हामी आशा गर्दछौँ। हामीलाई कीर्तियुक्ति उपयोगी ऐश्वर्य प्रदान गर। सोमरस चाहिँ कल्याणकारी ऐश्वर्यको सम्पन्नतामा हामीलाई सर्वश्रेष्ठ बनाऊ। हे सत्यनिष्ठ अश्विनी कुमारों, पिताका घरमा जब एउटी नारी बुढिँदै थिइन् त्यस बेला तिमीहरू दुवैका सहयोगले उनलाई सौभाग्य स्वरूप वर प्राप्त भयो। जो हिँड्न नसक्ने हुन्छन् त्यस्ताका लागि तिमीहरू आश्रय रूप हो। तिमीहरू नेत्रहीन दुर्बल शरीरले रोगले दुःख दिएका मानिसका लागि चिकित्सक मानिन्छौ। हे अश्विनी कुमारों, तिमीहरू दुवैले जर्जर शरीर भएका च्यवन ऋषिलाई उस्तै किसिमले यौवन प्रदान गर्यो जसरी कुनै पुराना रथलाई नयाँ किसिमले बनाएर फेरि गुड्नका लागि उपयुक्त पारिन्छ। तिमीहरूले नै तोगरका पुत्र बोजूलाई सुरक्षित गर्दै जलमाथि ल्यायो। तिमीहरूका यी कार्य यज्ञमा विशेष रूपले वर्णन योग्य छन्। हे अश्विनी कुमारों, तिमीहरू दुवैका उहिलेका वीरतापूर्ण कार्यहरू हामी प्रचार गर्दछौँ। तिमीहरू दुवै अति कुशल चिकित्सक हो। तिमीहरूको आश्रय प्राप्त गर्नका लागि हामी प्रार्थना गर्दछौँ। जसो गर्दा यजमान श्रद्धाका भावनाले युक्त हुन्छन्। तिमीहरू उसै खालको कृपा गर। हे अश्विनी देव, यस पुकारले तिमीहरूलाई आह्वान गरेको छ। यस निवेदनमाथि ध्यान देऊ। पिताले पुत्रलाई मार्गदर्शन गराए झैँ तिमीहरू पनि हामीलाई परामर्श देऊ। मेरो सहयोग बन्धु अर्को कोही पनि छैन। मैं ज्ञान बिना अल्पज्ञ रे आफ्ना परिवार बिना छु। मैले दुर्मतिग्रस्त हुनुभन्दा पहिले नै मलाई यस दुर्दशाबाट छुटाऊ। हे अश्विनी कुमारों, तिम्रो दुईले पूर्व मित्र नामका राजाकी सुनन्दियो नामकी पुत्रीलाई रथमा चढारे उनका पति विमतका जिम्मा लगायो। बद्रीमतीले आह्वान गर्दा तिमीहरू दुई उनका नजिक आयो। उनको निवेदन सुनेर प्रसव वेदनाबाट मुक्त गराउने प्रसव कालमा सहायक बनेका थियो। हे अश्विनी कुमारों, तिम्रो दुईले मननच्यासे ऋषिलाई यौवन प्रदान गरेका थियो। पत्नीका शोकले दुखी बन्धन ऋषिलाई कुपबाट निकाल्यो। तिमीहरूले नै लङ्गडी विश्वफलालाई फलामको तिग्रो हालिदिएर हिँडुल गर्ने सक्ने बनायो। हे अभिष्ट प्रदान गर्ने अश्विनी कुमारों, रेव ऋषिलाई दुष्शत्रुले मरणासन हुने गरी गुफामा थुनेर लुकाएका बेला तिमीहरूले नै उनलाई कष्टबाट मुक्त गरायो। अत्रि ऋषि सात बन्धनमा बाँधेर दनक्दो आगाका कुण्डमा हालिएका बेला पनि तिम्रो दुईले उनलाई अग्निकुण्डबाट मुक्त गराएका थियो। हे अश्विनी कुमारों, तिम्रो दुईले नि पेदु राजालाई 79 अश्वसँगै एउटा सेतो वर्णका उत्तम अश्व पनि प्रदान गरेका थियो। यी सबै शत्रु पक्ष पराजित गर्नका लागि थियो। त्यो विचित्र अश्व शत्रुको सेना लखेट्ने बोलाउँदा झट्टै आउने योद्धालाई बहुमूल्य ऐश्वर्य प्रदान गर्ने थियो। त्यसको नाम उच्चारण गर्दाखेरि प्रसन्नता हुन्थ्यो रे देख्दाखेरि मनमा रमाइलो लाग्दथ्यो। हे अविनाशी राजा जस्ता अश्विनी कुमारहरू, तिम्रो दुईको नाम उच्चारण गर्दा पनि आनन्दको अनुभव हुन्छ। तिमीहरू मार्गमा गमन गर्दा सबैतिरबाट प्रार्थना हुन्छ। दम्पतिलाई रथका अघिल्ला भागमा चढाएर आश्रय दिँदा पनि उनीहरूलाई पाप दुर्गति रे संसारका भयले स्पर्श गर्न पनि सक्दैन। हे अश्विनी कुमारौँ, तिमीहरूका लागि रिबुदेवले प्रदान गरेको प्रकट हुँदा तेजस्वी अन्तरिक्षकी पुत्री उषाको पनि उदय हुने रे सूर्यदेवबाट अति मनोहर दिन रे रात्रिले जन्म लिने मन्त्रले मात्रै गतिशील हुने रथमा तिमीहरू आऊ। हे अश्विनी कुमारौँ, तिमीहरू यसै विजय रथले पर्वततर्फ प्रस्थान गरेर सयका बुढा गाई फेरि धुन बनाऊ। तिमीहरूका सामर्थ्यले बाँसाका मुखबाट पोथी भाले बगेर मुक्त गराएका थियो। हे अश्विनी कुमारौँ, भर्गु वंशजले रथ निर्माण गरे झैँ स्तोत्र तिमीहरूका लागि समर्पित गर्दछन्।
ज्वाइँलाई छोरी दिने बेलामा मानिसहरूले लुगा र गहनाले सिँगारे झैँ हामी स्तोत्रको भावना समर्पित गर्दछौँ। हाम्रा पुत्र पोत्रादि सन्तान सधैँ नै सुख सौभाग्यले युक्त हुन्, सुख चालिसौँ। हे कर्मद्रष्टा अश्विनी कुमारौँ, तिमीहरूको तेजस्वी रथ बिहान जति बेला हिँड्दछ रे प्रत्येक साधकका सुखको उपभोग गर्ने साधन ल्याउँछ, त्यस बेला आफ्ना यज्ञको सफलताका लागि कुन याजकले त्यस तेजस्वी रथको स्तुति गान नगर्ला? तिम्रो त्यो रथ कुन ठाउँमा राखिएको छ? हे अश्विनी कुमारौँ, तिम्रो राति कता दिउँसो कतातिर जान्छु, कहाँ आफ्नो समय बिताउँछु? विधवा मैले दोस्रो लोग्ने वा सुन्दर स्त्रीले आफ्नो पतिलाई सम्मानित गरे झैँ यज्ञकालमा आदरसहित तिमीहरूलाई कसले आह्वान गर्दछ? हे नेतृत्वको क्षमता सम्पन्न अश्विनी कुमारौँ, बिहान व्यवसायी राजालाई प्रशंसाका स्तोत्रले जगाए झैँ तिमीहरू दुईका लागि स्तोत्र गान गर्दछन्। यज्ञको भाग प्राप्त गर्नका लागि प्रतिदिन कुन यजमानका घरमा प्रवेश गर्दछौ? यजमानको कुन दोष निवारण गर्दछौ? तिमीहरू दुवै राजकुमार झैँ कुन यजमानका यज्ञमा जान्छौ? हे अश्विनी कुमारौँ, व्याधाले हात्तीले सिंहको आशा गरे झैँ तिमीहरूलाई हामी रात दिन हविरे द्रव्यले आह्वान गर्दछौँ। हे उत्तम नायकौँ, तिमीहरूका निम्ति यजमान साधकहरू आहुति समर्पित गर्दछन्। तिमीहरू दुवै मानिसका लागि अन्न आदि प्रदान गर्दछौ। तिमीहरू कल्याणकारी उद्देश्यका स्वामी हो। हे उपदेशक अश्विनी कुमारौँ, मैं कक्षीवान की पुत्री घोषा हूँ। तिमीहरूका चारैतिर भ्रमणशील भएर यसो गान गर्दछु, तिमीहरू दुईका प्रति जिज्ञासा भावना छ। दिन रात मेरो कल्याणका लागि तिमीहरू नित्य कर्ममा सहायक भइदेऊ। हे सम्पूर्ण ज्ञानले सम्पन्न अश्विनी कुमारौँ, तिम्रो दुई रथमा आरूढ छौ। कुश झैँ स्तुतिकर्ताका घरमा रथबाट तिमीहरू विराजमान हुन पुग्दछौ। हे अश्विनी कुमारौँ, तिमीहरूसित प्रचुर मात्रामा मधु छ। नारी जस्ता माउरीले त्यो मुखमा राख्दछन्। हे अश्विनी कुमारौँ, दुःखद स्थितिमा समुद्रमा खसेका बुझ्यौ तिमीहरूले सुरक्षित गरेका थियो। तिमीहरूले वश राजा रे अत्रिका उत्तम स्तोत्रबाट प्रशंसित भएर उनको उद्धार गरेका थियो। तिमीहरूको मित्रता दानीले प्राप्त गर्न सक्दछन्। तिमीहरूका संरक्षणमा प्राप्त हुने सुख शान्तिको अभिलाषा घोषाले पनि गरेकी छिन्। हे अश्विनी कुमारौँ, तिमीहरूले आफ्ना सहायक रस ऋषि संयुरे विधवा नारीलाई संरक्षित गरेका थियो। यज्ञ सम्पन्न गर्नका लागि तिमीहरू नै बादल खुला गराउँछौ, त्यहाँबाट ध्वनिसँगै पानी वर्षन्छ। हे अश्विनी कुमारौँ, तिमीहरूका सामर्थ्यले घोषा नारी लक्षणले युक्त सौभाग्यवती भइन्। रोजेको गतिलो वर उनलाई प्राप्त भयो। तिमीहरूको कृपाका वर्षाबाट काम लाग्ने वनस्पतिले हरियाली भरियो। ओह्रालोतिर तिमीहरूले बगाएका नदीहरू प्रवाहमान छन्। यी सबैलाई सामर्थ्य र आरोग्य लाभ भयो। हे अश्विनी कुमारौँ, आफ्नो पत्नीको जीवन सुरक्षा गर्नका लागि रुन सक्ने पुरुषलाई यज्ञ आदि सत्कर्ममा नियोजित गर्दछौ। गर्भदान आदि संस्कारले सन्तान उत्पादन गरेर पितृयज्ञमा लगाउँछौ। तिनका स्त्रीहरू उनलाई सुखले सहयोग प्रदान गर्दछन्। हे अश्विनी कुमारहरू, युवा पतिले युवा पत्नीबाट प्राप्त गर्ने सुखबाट म अपरिचित छु। तिमीहरू नै त्यस सुखको वर्णन गर्दछौ। पत्नीलाई माया गर्ने स्वस्थ र बलिष्ठ पतिका घरमा पुग्न पाऊँ भन्ने मलाई रहेर छ। हे अन्य ऐश्वर्ययुक्त अश्विनी कुमारहरू, हामीप्रति तिम्रो कृपा दृष्टि बनाऊ। हाम्रा मनको इच्छा पूर्ति गर्नमा सहायता गर। तिम्रो हाम्रा लागि कल्याणकारी छौ। हामी आफ्ना पतिका प्रेम पात्र बनेर उनको घर सजाउन सकूँ। हे अश्विनी कुमारौँ, तिम्रो प्रार्थनाले प्रशंसित भएर मेरो पतिका घर ऐश्वर्य रे सन्तानले परिपूर्ण गराऊ। हे कल्याणकारी अश्विनी कुमारौँ, हामीलाई सुखपूर्वक प्रयोग गर्न सक्ने जल प्रदान गर। हाम्रो पतिका घरमा जाने मार्गमा दुष्ट विघ्न उपस्थित भए त्यसको निवारण गर। हे दर्शनी रे कल्याणकारी अश्विनी कुमारौँ, हिजो आज तिमीहरू कहाँ कसका घरमा खुसियाली मनाउँदै आफूलाई सन्तुष्ट गराइरहेका छौ? कुन यजमान तिमीहरू दुवैलाई बाँधेर राख्नका लागि समर्थ होला? तिमीहरू कुन ज्ञानवान यजमानका घरमा गएका छौ? सूक्त 41। हे अश्विनी कुमारौँ,
तिम्रो द्वेषिते एउटै रथ छे त्यस उत्तम रथको स्तुति गर्दै अनेकौं मानिस आन गर्छन्। त्यस यज्ञमा जाने रथ 3 पाडग्रा भएको छे, चारैतिर विचरण गर्दै त्यसले यज्ञ सफल बनाउँछे। प्रत्येक दिन बिहान हामी उत्तम स्तुतिले त्यस रथलाई आह्वान गर्दछौँ। हे सत्यनिष्ठ रे नायक अश्विनी कुमारौँ, तिम्रो बिहानी पत्नी मधु वहन गर्ने अश्वनारेका रथमा विराजमान हो। त्यसैमा यज्ञशील यजमान कहाँ जाऊ, त्यसले तिम्रोलाई प्रार्थना गर्नेहरूका होत्रयुक्त यज्ञमा तिम्रो पनि सहभागी हो। हे अश्विनी कुमारौँ, हातमा मधु धारण गरेका अदरव्यू स्वस्थ अथवा अनिक्त नामका जितेन्द्रिय ऋत्विक दानका भावनाले प्रेरित हुँदा तिम्रो दुई तिनका नजिक पुग तिम्रो सधैँ विद्वान ज्ञानी यजमानका यज्ञमा जान्छौ। मधुपान गर्नका लागि हाम्रो घरमा पनि अवश्य आऊ। सूक्त 42 धनुर्धारीले लक्ष्यमा लाग्ने खालका बाण प्रहार गरे चाहिँ वा ज्ञानले पुरुष सजिए चाहिँ इन्द्रदेवका लागि स्तुति प्रयोग गरो। हे ज्ञानी मानिसौँ, प्रतिस्पर्धा गर्नेहरूका लागि यस्तै स्तुति प्रयोग गरो रे त्यसबाट उनीहरू पराजित हुन्। हे श्रोताओं, पराक्रमी इन्द्रदेवलाई सोमपानतर्फ आकर्षित गर। हे स्तुतिकर्ता, गाई द्वारा आफ्नो प्रयोजन पूरा गरे चाहिँ मित्र स्वरूप इन्द्रदेवसित आफ्नो अभिष्ट फल उपलब्ध गर। प्रशंसाका लागि योग्य इन्द्रदेवलाई जागृत गर। मानिसले अन्न भाण्डा मुक्त राखेर त्यसबाट अन्न निकाले चाहिँ शूरवीर इन्द्रदेवलाई अवश्य सिद्धिका लागि अनुकूल बनाऊ। हे वैभवशाली इन्द्रदेव, ज्ञानीहरू तिमीलाई कामना पूरा गराउने किन भन्दछन्? हामीलाई तिमी धन्य सम्पन्न बनाऊ, तिमीलाई हामी प्रोत्साहित गराउने मान्दछौँ। हे इन्द्रदेव, हाम्रो विवेक बुद्धि कार्य कुशलताले सम्पन्न गराऊ। हामीलाई शेष ऐश्वर्य रे सम्पदाले शोभायुक्त गराऊ। हे इन्द्रदेव, योद्धा समरभूमिमा जाँदा सहयोगका निम्ति तिम्रो स्मरण गर्दछन्। ती साधक युद्धमा वीरको सहायता गर्दछन्। इन्द्रका लागि सोम प्रस्तुत नगर्ने वीरहरू इन्द्रका मैत्री भावनाबाट वञ्चित हुन्छन्। भविष्यान्ले युक्त यजमान असङ्ख्य गाई अश्वादि प्रदान गर्ने वैभवशाली जस्तै उदार हृदयले इन्द्रदेवलाई सोमरस चाँडै समर्पित गर्दछन्। उनले इन्द्रदेवको सहयोग प्राप्त गर्दछन्। वत्रवध गर्ने इन्द्रदेव सामर्थ्यवान रे अनेकौं आयुधले युक्त सैन्य दल भएका यजमानका शत्रु चाँडै परास्त गराउँदै विघ्नकारी असुर विनाश गर्दछन्। हामी स्तोत्रले इन्द्रदेवको प्रार्थना गर्दछौँ रे ऐश्वर्यवान इन्द्रदेवले हामीलाई अवश्य ऐश्वर्य प्रदान गर्दछन्। उनका अगाडिबाट शत्रु भयभीत भएर भाग्दछन्। त्यसपछि शत्रु पक्षको ऐश्वर्य सम्पदा इन्द्रदेवलाई उपलब्ध हुन्छ। हे इन्द्रदेव, असङ्ख्य साधक तिमीलाई आमन्त्रित गर्दछन्। तिम्रो वज्र नामको अस्त्र धारिलो छे, त्यसले हाम्रा नजिकका शत्रु लकेट्दै पर पुर्याएर अन्न जोर गाय आदिले युक्त सम्पदा प्रदान गर। स्तुतिकर्ताको प्रार्थना अन्न एवं रत्न उत्पादक बनाऊ। खरो सोमरस मधुरसका रूपमा विभिन्न धाराले झर्दै इन्द्रदेवका शरीरमा प्रवेश गर्दा वैभव सम्पन्न इन्द्रदेव सोमरस प्रदान गर्ने यजमानको विरोध गर्दैनन्, बरु सोमरस प्रस्तुत गर्नेलाई प्रचुर मात्रामा सम्पत्ति प्रदान गर्दछन्। हारेका जुवाडेले जितेका जुवाडीलाई खोजेर आफूले पहिले हारेको बदला लिन पराजित गरे जिङ अनिष्टकारी शत्रुमाथि इन्द्रदेव पनि पराक्रमी हमला गरेर पराजित गराउँछन्। देव पूजनमा आर्थिक कंजूसलाई नगर्ने साधकलाई ऐश्वर्यवान इन्द्रदेव धन सम्पदाले सम्पन्न बनाउँछन्। हे धेरैतिरबाट बोलाइने इन्द्रदेव, तिम्रा कृपादृष्टिले हामी गाय रूपी धनद्वारा दुःख र दरिद्रताबाट निवृत्त हौँ। जो आदियनले भोग शान्त गराउँ। हामी शासनका अधिकारीसँगै अगाडि बढेर आफ्नो सामर्थ्य र क्षमताले शत्रुको विपुल सम्पदामा आफ्ना आधिपत्यमा लिन सकौँ। दुष्टि पापी शत्रुबाट बृहस्पतिले हामीलाई पश्चिम उत्तर र दक्षिणबाट सुरक्षित गरून्। इन्द्रदेवले पूर्व दिशा र मध्यम भागबाट आउने शत्रुबाट हामीलाई सुरक्षित गराउन्। ती इन्द्रदेव सबैका मित्र हुन् रे हामी पनि
उनका प्रिय सखा हुँ। उनी इन्द्रदेवले हाम्रो इच्छा पूरा गराउन्, पवित्र आत्मशक्ति वर्दी गराउने, सँगै सँगै रहने रे उन्नतिको कामना गर्ने हाम्रो स्तुतिले ऐश्वर्यवान इन्द्रलाई आश्रय पाउनका लागि स्त्रीले पतिलाई गङ्गाले चाहिँ घेर्दछ। यो असङ्ख्य तिरबाट स्तुति गर्ने योग्य इन्द्रदेव, तिमीलाई छाडेर हाम्रो मन अर्कातिर जाँदैन। हामी आफ्नो रहर तिमीमा नि केन्द्रित गर्दछौँ। राजा सिंहासनमा बसे झैँ तिमी कुशका आसनमा प्रतिष्ठित हो। तिम्रो शेष सोमरस पिउने इच्छा पूरा होस्। हामीलाई दुर्दशायुक्त कुमति र अन्नका अभावबाट संरक्षण प्रदान गर्नका लागि इन्द्रदेव हाम्रा चारैतिर विराजमान हुन्। ऐश्वर्यवान इन्द्रदेव नै सबै सम्पदा रे धनका अधिपति हुन्। अभिष्ट वर्षक रे तेजस्वी इन्द्रदेवका निर्देशनमै गङ्गा आदि 7 नदीले त्यस देशलाई अन्न आदिद्वारा समर्थ गराउँछन्। चराले राम्रा पात हुने वृक्षको आश्रय लिए पात्रमा विद्यमान हर्षदायक सोमरस इन्द्रदेवको आश्रय लिन्छ। सोमरसको प्रभाव रे तेजले इन्द्रदेवको मुख तेजोमय हुन्छ। इन्द्रदेव आफ्नो सर्वोत्तम तेजस्विता मानिसलाई प्रदान गरून्। जुवाडेले आफूलाई पराजित गर्नेलाई खालमा खोजिकन पराजित गरे चाहिँ वैभवशाली इन्द्रदेव जलवर्षा रोक्ने सूर्यलाई पराजित गराउँछन्। हे ऐश्वर्यवान इन्द्रदेव, कुनै पनि पुराना वा नयाँ मानिस तिम्रा पराक्रमसँग प्रतिस्पर्धा गर्ने सक्ने हुँदैनन्। खोजेको कुरो पुरो गराउने इन्द्रदेव सबै मानिसमा स्थित छन्। उनी स्तोत्रको स्तुति ध्यानपूर्वक सुन्दछन्। इन्द्रदेव खुसी हुने यजमानको सोमयागमा खरो सोमरसले शुद्ध रोजनी शत्रु पराजित गराउने सक्षम हुन्छन्। स्वाभाविक रूपले सागरतिर नदी प्रवाहित भए झैँ रे साना तिना खोला नाला पोखरीतिर बगे झैँ सोमरस सहजताका साथै इन्द्रदेवलाई नै प्राप्त हुन्छ। दिव्य वर्षा गराउने पर्जन्यले जोको खेती बढाइ झैँ इन्द्रदेवको महिमाले ज्ञानीहरूका यज्ञस्थल बढाउँछन्। रिसाएको साँडेले अर्को साँडे लखेट्दै कुदे झैँ इन्द्रदेव रिसाएर मेघतिर कुद्दछन्। मेघलाई फुटाएर त्यसमा आश्रित वृष्टिको जल हाम्रा लागि मुक्त गराउँछन्। ऐश्वर्यवान इन्द्रदेव सोम अर्पण गर्ने, दानी रे अवसान समर्पित गर्ने यजमानलाई तेज प्रदान गर्दछन्। इन्द्रदेवको वज्र तेजसँग प्रकट होस्। उहिलेकी जस्तो स्तोत्रवाणी यज्ञमा उत्पन्न होस्। स्वयं देदीप्यमान इन्द्रदेव तेज र शोभाले युक्त एवं पवित्र हुन्। सज्जनका पालक इन्द्रदेव सूर्यको जस्तै शुभ्र ज्योतिले प्रकाशमान हुन्। हे अनेकौँतिरबाट आन गरिने इन्द्रदेव, तिम्रा कृपादृष्टिले हामी गाय रूपी धनद्वारा दुख दारिद्र्यबाट मुक्त हौँ, जो आदि अन्न भोगमा आपूर्ति गराऊ। शासनका अधिपतिको कृपा पात्र भएर आफ्ना सामर्थ्यले शत्रुको विपुल सम्पदा हामी आफ्नो अधिकारमा लिन सकौँ। दुष्ट पापी शत्रुबाट बृहस्पति देवले हामीलाई पश्चिम उत्तर र दक्षिणबाट रक्षा गरून्। इन्द्रदेवले पूर्व दिशा रे मध्य भागबाट आउने शत्रुबाट हामीलाई संरक्षित गरून्। इन्द्रदेव सबैका मित्र रे हामी उनका प्रिय सखा हौँ। उनै इन्द्रदेवले हाम्रो इच्छा पूरा गरून्। सुख 44। इन्द्रदेव शारीरिक रूपमा स्थूल छन् रे उनी आफ्ना विशाल तथा पराक्रमी सामर्थ्यले सम्पूर्ण शक्तिशाली पदार्थलाई शक्तिहीन गराउँछन्। ती ऐश्वर्य सम्पन्न इन्द्रदेव रथमा आरूढ भएर यहाँ आई हर्ष प्राप्त गरून्। हे मनुष्यका पालक इन्द्रदेव, तिम्रो रथ उत्तम रीतिले बनेको छ। तिम्रा रथका 2 अश्व राम्रोसित सजाइएका छन् रे तिमी हातमा वज्र लिएका छौ। हे अधिकारले सम्पन्न इन्द्रदेव, सुशोभित भएर सजिलो मार्गबाट शीघ्र हाम्रा नजिकै आऊ। तिम्रो सेवाका लागि सोमरस प्रस्तुत छ, त्यो पान गराएर हामी तिम्रो सामर्थ्य बढाइदिनेछौँ। मानिसका पालक हातमा वज्र लिएका शत्रुको सैन्यबल घटाउने, खोजेको कुरो पुरा गराउने रे सत्यको नियममा रहेका वीर इन्द्रदेवका रथ बोक्ने उग्र बलिष्ठ अति उत्साही अश्वले उनलाई हामी कहाँ लिएर आउन्। हे इन्द्रदेव, सोमरसले शरीर बलियो हुन्छ, त्यो कलशमा मिसिएर बल सञ्चार गराउने खालको भएको छ। त्यस्तो सोमरस तिमी आफूभित्र छिराउ रे हाम्रा सामर्थ्य शक्तिमा वृद्धि गर। हामीलाई आफन्त बनाऊ, किन भन्ने तिमी
ज्ञान को खोजी करने रोलाई धन संपदाली समृद्ध पाड़ने हो। हे इंद्रदेव, हामी स्तोत्रलय तिमी मनके संपदा प्रदान कर सोमले युक्त हाम्रा यज्ञमा शुभ आशीर्वाद दिन आऊ। किन भनी हाम्रा स्वामी तिमी नै हो। तिमी हाम्रा यज्ञका कुशका आसनमा विराजमान हो। तिमीलाई सेवन गर्ने सजीको सोमपात्र कसैले बलपूर्वक खोज्न सक्ला कि भन्ने आँट कसैले गर्दैनी। हे इन्द्रदेव, असल मानिसहरू उले देखिने देवतालाई आमन्त्रित गरिरहेका छन्। उनीहरूले कीर्ति प्रदान गर्ने रे दुष्कर कार्य सम्पन्न गर्दै विभिन्न देवलोक प्राप्त गरे। यज्ञ उपासना रूपी नौकामा चढ्न नपाएका दुष्कर्म रूपी पापमा फँसेकाहरू ऋणको भारीले थिचेर दुर्गतिग्रस्त हुँदै दुःख पाइरहन्छन्। यस बेला जो दुर्बुद्धिले ग्रस्त भएर यज्ञका विरोधी छन्, जसको जीवन रूपी रथमा पतनका मार्गतिर गच्याट्ने खालका अश्व नारिएका छन्, तिनीहरू अधोगामी हुन्छन् रे नरक पुग्दछन्। पहिलेदेखि नै देवताका निम्ति अवसान समर्पित गर्ने जुटेका जुन मानिसहरू नै वास्तवमा स्वर्गधाम प्राप्त गर्दछन्, त्यहाँ प्रचुर मात्रामा अनेकौं किसिमका उपभोग्य सामग्री उपलब्ध छन्। इन्द्रदेव सोमपान गरेर आनन्दित हुँदा सबैतिर घुम्दै काँपिरहेको बादल सुस्थिर गराउँछन् रे उनी आकाशलाई विचलित गराउँछन्। त्यसपछि बादल गर्जन थाल्छे। विद्युत रे पृथ्वीको आपसी सम्बन्ध त्यसै स्थितिमा धारण गर्दै इन्द्रदेव उत्तम वचन बोल्दछन्। हे ऐश्वर्यवान इन्द्रदेव, तिम्रो यो उत्तम किसिले बनेको अंकुश हामी लिन्छौँ। अंकुश रूपी स्तोत्रवाणीले हात्ती जस्ता बलिया दुष्टलाई दण्डित गर्दै तिमी उनीहरूलाई नियन्त्रणमा राख्दछौ। हाम्रा सोमयागमा तिमी आएर विराजमान हो। हे इन्द्रदेव, तिमी गतिलो तरिकाले सम्पन्न गरिएका सोमयज्ञमा हाम्रा प्रार्थनामाथि ध्यान देऊ। हे अनेकौं तिरबाट आह्वान गरिने इन्द्रदेव, तिम्रा कृपा दृष्टिले हामी गाय रूपी धनद्वारा दुख दारिद्र्यबाट मुक्त हौँ। जो आदियनले हामी भोग आपूर्ति गरौँ, शासकाधिपतिको कृपा पात्र भएर आफ्ना सामर्थ्यले शत्रुको विपुल सम्पदामा अधिकारमा लिन सकौँ। दुष्टि पापी शत्रुबाट बृहस्पति देवले पश्चिम उत्तर र दक्षिणबाट हामीलाई रक्षित गरून्। इन्द्रदेवले पूर्व दिशा रे मध्य भागबाट आउने शत्रुबाट हामीलाई रक्षित गरून्। ती इन्द्रदेव सबैका मित्र हुन् रे हामी उनका प्रिय सखा हौँ। उनै इन्द्रदेवले हाम्रो इच्छा पूरा गरून्। सूक्त 45। सबैभन्दा पहिले अग्निदेव आकाश मण्डलमा विद्युतका रूपमा उत्पन्न भई उनको दोस्रो जन्म जातवेदाका नामले हाम्रा बीच पार्थिव रूपले प्रकट भयो रे तेस्रो वडवानलका रूपमा समुद्री जलमा उत्पन्न भई मानिसका लागि कल्याणकारी अग्निदेव निरन्तर प्रदीप्त रहन्छन्। ध्यान गर्नमा कुशलहरूले उनी अग्निदेवको प्रार्थना गर्दछन्। हे अग्निदेव, हामी तिम्रा तिनै किसिमका स्वरूप जान्दछौँ। अन्यको स्थानमा तिम्रो जुन स्थिति छ, हामी त्यससित पनि परिचित छौँ। तिम्रो जुन अति गोप्य रे परम शेष नाम छ, हामी त्यससित पनि परिचित छौँ। तिम्रो उत्पन्न हुने स्थल जुन हो, त्यस कारणभूत स्थानसित पनि हामी परिचित छौँ। हे अग्निदेव, मनुष्यका कल्याणकारी गुणदेवले तिमीलाई समुद्री जलभित्र प्रज्वलित गरेका छन्। मानिसका निरीक्षक सूर्यदेव तिमीलाई दिव्य स्थानमा प्रज्वलित गर्दछन्। तिमी आफ्नो तेस्रो स्थान मेघमण्डलमा वर्षा उत्पादन गर्ने विद्युतका रूपमा छौ। मुख्य देवताका समूहले स्तुति गर्दै तिम्रो तेज बढाउँछन्। हे अग्निदेव, तिमी आकाशमा मेघका बीचमा विद्युत रूपमा चम्कन्छौ रे गर्जना गर्दै पृथ्वी गुन्जायमान गराउँछौ। प्राण रूपी पर्जन्यका रूपमा बोट बिरुवा अंकुरित गर्दछौ। तिमी चाँडै उत्पन्न रे प्रज्वलित भएर सबैलाई प्रकाशित गर्दछौ। पृथ्वी र द्युलोक माझमा विद्युत रूपमा सुशोभित हुने तिमी सबैका लागि स्तुत्य छौ। उदार सम्पत्तिशाली ऐश्वर्य धारण गर्ने मनुष्यहरूका प्रेरक, सोमका संरक्षक, धन प्रदायक, बलका पुत्र, जलका स्वामी अग्निदेव उषाभन्दा अगाडि प्रज्वलित भएर शोभायमान हुन्छन्। सम्पूर्ण विश्वका प्रकाशक पानीबाट उत्पन्न अग्निदेव प्रकट हुँदाखेरि नै द्युलोक रे भूलोक प्राप्त गर्दछन्। पाँचै वर्णका मानिसले अग्निदेवको अर्चना गर्दा उनी राम्ररी बलियो पर्वत जस्तै बादल भेदन गरेर जलको वर्षा गराउँछन्। देख्दैखेरि
ज्योतिषमान अग्निदेवको दीप्तिमान छे। उनी अदम्य प्राणयुक्त प्रकाशले शोभायमान हुन्छन्। उनी अन्न र वनस्पति पाएर अमर हुन्छन्। अग्निको जन्मदाता रे झोलोको उत्पादक शक्ति विचित्र रमाइलो छ।